टिप्ला तर तपाईँहरूले मूल्याङ्कन सङ्गठनमा दरसँग तपाईँहरू उभिन सक्नुभयो भने अनि मसँगमा यो आन्दोलन भनेको सङ्गठनले महिला आन्दोलनले आज मेयर भएका उपमेयर भएका हामी सांसद भएका महिला आन्दोलनले पुरुष नेताहरूले दयाले हामीलाई दिएको होइन, हामी लडेका छौँ राष्ट्रपति विद्या भण्डारी लडेर संसदमा लडेर पास गरेको छ हिजोको अहिलेको राष्ट्रपति हाम्रो पार्टीसित त आन्तरिक प्रतिस्पर्धा छ भोलि अरू पार्टीसित पनि हामीले प्रतिस्पर्धा गरेर लड्नुपर्छ, भोलि सांसदमा प्रतिस्पर्धा गर्नु पर्यो, मेयरमा प्रतिस्पर्धा गर्नु पर्यो, वडा धेरै म यो कास्कीलाई म धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न पनि चाहन्छु। कास्कीले बारम्बार मलाई बोलाएर एउटा अतिथि प्रमुख अतिथिको उसमा बोलाउनु भएको छ, म अनि मसँग दुइटै सङ्गठनलाई म धन्यवाद दिन चाहन्छु। मेरो यो हिजो पञ्चायती कालमा 37-38 सालतिर म अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि भएको छु कास्कीमा भूमिगत कालमा, यहाँ 5 जना मात्रै हामी त्यतिखेर सदस्य थियौँ। त्यो अवस्थाबाट हामीले हिजोको बीचमा ग्याप भयो, त्यसपछि हामीलाई त्यो बेलाको पुनर्गठन केन्द्रदेखि तलसम्मको पुनर्गठन त्यो अनुसार कास्कीमा म हिजो भूमिगत बस्दाखेरि मेरो नेतृत्वमा अघि बोलेर जानको रचना अधिकारी उहाँ सचिव हुनुहुन्थ्यो, त्यतिखेरदेखि हामीले कास्कीलाई अनि मसँगको बीचमा महिलाहरूको बीचमा हामीले स्थापित गर्यौँ, संगठन निर्माण गर्यौँ। त्यति मात्र होइन, गण्डकी अञ्चलले नै अञ्चलमा नै मलाई पार्टीले जिम्मा दिएको थियो महिला क्षेत्रको काम गर्न। मैले गण्डकीमा 8 वर्ष बिताएँ मैले भूमिगत कालमा, त्यसपछि मलाई धौलागिरीमा सरुवा गरौँ पार्टीले 46 सालको आन्दोलनको नेतृत्व मैले धौलागिरी अञ्चलबाट गरेको थिएँ। मलाई यस अञ्चल र यस प्रदेशले मलाई बारम्बार सम्मान गरेको छ, म यो प्रदेश यो अञ्चललाई अञ्चललाई म पार्टी जनवर्गीय सङ्गठनका महिला कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई अप्ठ्यारो लागेको छ, अघि नै अमृता कमरेडले भनिसक्नुभयो, हामीले एउटा कम्युनिस्ट पार्टीको एउटा सिस्टम एउटा अनुशासन एउटा विधान एउटा पद्धति हामीमा अहिले रहेको छैन, यो दोष मैले पार्टीलाई दिन्छु। जनसङ्गठनलाई एउटा एकीकरण मात्रै जोसुकै होस्, कम्युनिस्ट पार्टीका नेताहरू हुने हो महिला जोसुकै भए पनि पार्टीले एउटा तथास्थी गरिदिएको भएदेखि हामीलाई कुनै चित्त दुखाइ थिएन। हामी हिजोदेखि सङ्घर्ष गर्दै आयौँ जुनसुकै आन्दोलनबाट, त्यो आन्दोलनलाई आजसम्म हामी निरन्तर पार्टीले दिएको जिम्मेवारी त्यो ठाउँमा हामी खटेर आजसम्म आइराखेका छौँ। आज हामीले 2 प्रमुख अतिथि हामीले कम्युनिस्ट पार्टीमा यो काहीँ नगएको सिस्टम एउटा हाँडी गाउँ भने जस्तै हामीले 2 मलाई कुनै प्रमुख अतिथि बस्नु कुनै औचित्य छैन, मलाई इच्छा छैन, जो बसे पनि हुन्छ है। तपाईँहरू नेताहरूको अगाडि मैले भन्नुपर्छ, तपाईँहरू यहाँ केन्द्रको नेता हुनुहुन्छ, जिल्लाका नेताहरू हुनुहुन्छ, तपाईँहरू प्रदेशको नेताहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, त्यस कारणले म पार्टीलाई दोष दिन्छु हामी जनवर्गीय सङ्गठनमा होइन। आज हामी 8 मार्चको सन्दर्भमा हामी तपाईँहरूको बीचमा हामीले बोलाएको छौँ, म एउटा आवेशमा आएको छु। तपाईँहरू यो 109 अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा म तपाईँहरूलाई शुभकामना बधाई पनि दिन चाहन्छु। यस्तो अवस्थामा आज हामी यो सङ्गठन निर्माण गर्न, हामीले सङ्गठन निर्माण गर्न पाएका छैनौँ, हामीले सदस्यता वितरण गर्न पाएका छैनौँ, हामी जिल्ला जिल्लामा हामीले एउटा कार्यक्रम बनाउँदाखेरि पनि हामीलाई यति कठिन छ यति गाह्रो छ। म पार्टीका नेताहरूलाई यहाँ पत्रकार साथीहरू हुनुहुन्छ भने तपाईँहरूले भनिदिनुहोस्, हामीलाई कुनै रहर छैन, हामीले बाध्यतावश हामीले कार्यक्रमहरू
हामी सुतेर बस्न पनि हामीले सकेनौँ। हिजोको ज्यानमा ज्यान बाजी लाएर हामी आन्दोलनमा हिँड्यौँ, हामी काम गऱ्यौँ पार्टी सङ्गठनमा। हामीलाई रहर छैन, हामीलाई सङ्गठन मरोस् भन्ने, सङ्गठन क्रियाशील नहोस् भन्ने हामीलाई त्यो इच्छा छैन। हामी आज सङ्गठनहरू क्रियाशील छैन, एउटा सदस्यता हामीले बाँड्न सकेका छैनौँ, हामीले सङ्गठन निर्माण गर्न सकेका छैनौँ। आज 8 मार्च मनाउँदाखेरि पनि हामीलाई कठिन समस्याहरू छन्। यो एउटा हाम्रो चाडको रूपमा, हाम्रा ठुला ठुला एउटा चाहिँ अघि नै अमृता कमरेले पनि भनिसक्नु भएको छ, एउटा चाहिँ अमेरिकाको डेनमार्क कोपेनहेगनबाट सुरु भएको, क्लारा जेटकिनले सुरु भएको एउटा इतिहासलाई हामीले 1972 नेपालमा मनाउन थाल्यौँ। यो इतिहास भोलि साम्यवाद आउँदा पनि यो इतिहास हाम्रो कायम रहन्छ। एउटा चाड हो, एउटा पर्व हो, हामी समाजवाद साम्यवाद आए पनि हामीले यो एउटा महिलाहरूको चाडलाई हामीले जहिले पनि बारम्बार सम्झिरहन्छौँ। यो इतिहासलाई हामीले मेट्नु हुँदैन, त्यस कारण यो इतिहासलाई कायम राख्नको लागि तपाईँहरूको ठुलो योगदान हुन्छ। तपाईँहरूले यत्र पार्टीका नेताहरूलाई यहाँ सांसद बनाउनु भएको छ, हामीलाई सांसद बनाउनु भएको छ, तपाईँहरूले मेयर बनाउनु भएको छ, उपमेयर बनाउनु भएको छ। आज यति धेरै जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिहरूले कतिको जनताको बिचमा काम गरेका छन् कि छैन, म पनि एउटा जनप्रतिनिधि हुँ र मेयरहरू हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, यहाँ मान्यहरू हुनुहुन्छ, हामी जनताको बिचमा कति तल तलसम्म गएका छौँ, हामी महिलाहरूको बिचमा कति तल तलसम्म गएका छौँ। त्यो काम आज हामी सङ्गठनको लागि, सङ्गठनमा कति त्याग गरेका छौँ, कति बलिदान गरेका छौँ, त्यो सङ्गठनमा हामी महिलाहरू, मैले हिजो पनि गोर्खामा भनेको थिएँ, महिलाहरू त चाँडा आँखा हुन्छ, महिलाहरूले चारैतिर फर्केर हेर्नुपर्छ, राजनीति पनि गर्नु परेको छ, बच्चाहरूलाई पनि हेर्नु परेको छ, श्रीमानका लुगा पनि धोइदिनु परेको छ, ससुरा सासूलाई पनि खाना पकाएर जिम्मेवारी पुरा गर्नु परेको छ, राजनीतिमा सांसद भएकोले सदनमा पनि जानु परेको छ, उपमेयर मेयर भएकोले अफिस पनि चलाउनु परेको छ, जनताको काम पनि गर्नु परेको छ, न्यायालय पनि हेर्नु परेको छ एउटा उपमेयरले, भनेदेखि महिलाहरूले चारैतिर फर्केर हामीले हेर्नु परेको छ। महिलाहरू आज नेपाली महिलाहरूले विश्वलाई चकित बनाइदिएको छ, आज नेपाली महिलाहरू आर्थिकमा पछाडि होलान्, सामाजिक रूपमा पछाडि होला, राजनीतिमा धेरै अगाडि छ, सांस्कृतिक रूपमा हामी पछाडि छौँ। हामी महिला दुःखका साथ म भन्न चाहन्छु, शिवरात्रिमा हामी नेपालका महिलाहरू एउटा नाङ्गा बाबाको चाहिँ गोडा धुन पुग्छन्, कति सचेत हामीले बनाउन सकेको छ महिलाहरूलाई, गोडाका पानी खान पुग्छन् महिलाहरू। एउटा पुराण भयो भने त्यहाँ महिलाहरू पुरुषभन्दा महिलाहरू धेरै जान्छन्। खोइ हामीले 21औं शताब्दीको आज त्यो मूल्याङ्कन, 21औं शताब्दीको मूल्याङ्कन गर्न सक्यौँ? राजनीतिमा त हामीले समानताका खोजेछौँ, हामी बराबरी खोजेका छौँ, 33% त हामीले कायम गरेका छौँ। समाज जनसङ्ख्याको आधारमा हामीलाई चाहिँ पार्टी सदस्य हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुपर्छ, नेतृत्वमा पुर्याउनुपर्छ भनेर हामीले पार्टीका नेताहरूलाई भनेका छौँ। दुइटै अध्यक्षले के भन्नुहुन्छ भने तपाईँहरूको 8% पार्टी सदस्य छ, कसरी तपाईँहरूले समानता 33% पाउनुहुन्छ, तपाईँहरूले सदस्य कति कसरी बढाउनु भएको छ? हामीले सदस्य बढाउनु नै सकेका छैनौँ। एउटा श्रीमतीलाई एउटा श्रीमानले सदस्य त्यो किन लाग्यो? त भोटको लागि, भोलि भोट चाहिँ म केही हुन्छु कि नेतृत्वमा पुग्छु भनेर भोट सदस्यता दिने गरेको छ। इमानदारीपूर्वक महिलाहरूले सदस्य बाँड्न लिन सक्नु भएको छैन। तपाईँहरू चुरा लाउनुहुन्छ 100 रुपियाँको पार्टी सदस्य, 5 रुपियाँ तपाईँहरूलाई तिर्न गाह्रो छ। एउटा मन्दिरमा तपाईँहरूले चाहिँ 10,000 तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ पैसा हाल्नुहुन्छ धर्मको लागि, चुरा 50 रुपियाँको चुरा 100 रुपियाँको चुरा लाउनुहुन्छ तपाईँहरूले, अनेमा जनसङ्गठनलाई लेबी कसरी दिनुहुन्छ? हामीलाई यति लेबी दिन सक्नुहुन्न, तपाईँहरूले धर्ममा तपाईँहरूले पैसा खानाउनुहुन्छ तर लेबी दिनलाई गाह्रो छ। सदस्यता तपाईँहरूले वृद्धि गर्नुहोस्,
कास्की जस्तो ठाउँमा तपाईँहरूले सदस्य त भोलि प्रतिस्पर्धा हामीले हाम्रो पार्टीसित त आन्तरिक प्रतिस्पर्धा छ भोलि अरू पार्टीसित पनि हामीले प्रतिस्पर्धा गरेर लड्नुपर्छ भोलि सांसदमा प्रतिस्पर्धा गर्नु पर्यो मेयरमा प्रतिस्पर्धा गर्नु पर्यो वडा अध्यक्षमा प्रतिस्पर्धा गर्नु पर्यो तपाईँहरूले सदस्य पार्टी सदस्य लिनु भएन भने पार्टीले दिँदैन केही केही कुराहरू पार्टी सदस्यको पनि पार्टीलाई चित्त बुझाएको छ भने मन पराएको छ भने त्यस्ता मान्छे पनि टिप्छ पुरुषलाई पनि टिप्छ महिलाहरूलाई पनि टिप्छ पार्टीको नेतृत्वले तर तपाईँ हामीले प्रतिस्पर्धा गरेर काम गरेर देखाउनु पर्छ अनि मात्रै पार्टीले मूल्याङ्कन गर्छ काम गरेर हामीले देखाएनौँ भने दुई चारजनालाई टिप्न सक्ला पार्टीले जिल्लाको पार्टी नेतृत्व टिप्ला केन्द्रको पार्टीले टिप्ला तर तपाईँहरूले मूल्याङ्कन सङ्गठनमा दरसँग तपाईँहरू उभिन सक्नुभयो भने अनि मसँगमा यो आन्दोलन भनेको सङ्गठनले महिला आन्दोलनले आज मेयर भएका उपमेयर भएका हामी सांसद भएका महिला आन्दोलनले पुरुष नेताहरूले दयाले हामीलाई दिएको होइन हामी लडेका छौँ राष्ट्रपति विद्या भण्डारी लडेर संसदमा लडेर पास गरेको छ हिजोको अहिलेको राष्ट्रपति यो महिला आन्दोलनले तपाईँ हामीलाई 33% आज एउटा अध्यक्ष पुरुष एउटा महिला चाहिँ उपाध्यक्ष अध्यक्ष महिला पुरुष उपाध्यक्ष त्यो लडेको भने हिजोको महिला आन्दोलन भोलि फेरि संशोधन गरेर फेरि तल जान सक्छ हिजो 5% थियो 3% थियो अहिले फेरि संशोधन विधेयकहरू कानुनहरू संशोधन हुन सक्छ भोलि फेरि महिलाहरूलाई चाहिँ महिलाहरूले राम्रो काम गरेन महिलाहरूले चाहिँ नेतृत्व दिन सकेन भनेर फेरि पनि संशोधन हुन सक्छ त्यस कारणले हामी भोलि फेरि ब्याक फर्किन सक्छौँ हामी आज कुराहरू त गर्छौँ समानताका कुराहरू त गर्छौँ हामी लडिराखेका छौँ तर तपाईँहरू पनि लड्न सक्नु भएन भने तपाईँहरू पनि सङ्गठित भएर काम गर्न सक्नु भएन भने तपाईँहरू पनि नेतृत्वमा माथि आउन सक्नु भएन भने तपाईँ हामी पछाडि पर्छौँ हामी उही भाषण गर्ने अनि आन्दोलनको भोलि त्यस्तै अवस्था आयो भने आन्दोलनको बेलामा महिलाहरूलाई ब्यानर बनाएर अगाडि ब्यानर राख्ने अनि हात खटाउने र नारा लगाउने मात्रै काम हुन्छ हामी नेतृत्वमा पुग्न सक्दैनौँ त्यस कारणले तपाईँहरूले पनि विकास गर्नुपर्छ यहाँ पढे लेखेका थुप्रै साथीहरू हुनुहुन्छ पुराना थुप्रै साथीहरू हुनुहुन्छ यहाँ देख्छु म त्यस कारणले म कमरेडहरूलाई म के अनुरोध गर्दछु भने हामीले धेरै ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ दुईवटा ठुला पार्टीहरू एक भएको छ जनसङ्गठनहरू एक हुन सकेको छैन हामीले थुप्रै जेल ब्रेक गऱ्यौँ बन्दुक महिलाहरूले काँधमा बन्दुक बोकेर हिँड्नुभयो 40% महिलाहरूले हामीले ठुल्ठुला जनआन्दोलन गऱ्यौँ त्यहाँ 80-85% महिलाहरू आफ्नो जीवनको प्रवाह नगरिकन जुलुसहरूमा हिँड्नुभयो कति साथीहरू सहादा प्राप्त गर्नुभयो कति हिजो जनयुद्धको बेलामा थुप्रै हजारौँ साथीहरूले वीरता प्राप्त गर्नुभयो त्यसको मूल्याङ्कन पार्टीले गरे कि गरेन त्यो पनि हामीले मूल्याङ्कन गर्नुपर्ने छ त्यसको मूल्याङ्कन पार्टीले गरे हिजो 40% महिलाहरूले बन्दुक बोके जनयुद्धको बेलामा हामीले थुप्रै आन्दोलन गऱ्यौँ त्यसको मूल्याङ्कन पार्टीले गर्न सकेको छ कि छैन त्यो कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ हामी अप्ठ्यारो बेलामा हामी साथ दिनेछौँ पार्टीलाई साथ दिएका छौँ आन्दोलनलाई साथ दिएका छौँ तर पनि सहज परिस्थितिमा हामी त्यो ठाउँमा पुग्न सकेका छौँ कि छैनौँ त्यो पनि पार्टीले यहाँ हाम्रो जिल्ला षड्यन्त्रको कमरेड हुनुहुन्छ यस्ता पार्टीले मूल्याङ्कन गर्ने ठाउँहरू पार्टीले पक्कै पनि मूल्याङ्कन गर्छ भन्ने हामीलाई लागेको छ पार्टीले मूल्याङ्कनै गरेर हामी सभासद भएका छौँ हामी मन्त्री भएका छौँ जति हामीले सोचेको थियौँ त्यो हुन सकेको छैन केन्द्रीय कमिटीमा जति सोचेका थियौँ त्यो हुन सकेको छैन अहिले 16% मात्रै छ हामीले 33% कुराहरू गरेका छौँ र अब स्थानीय तहदेखि माथिसम्म जति त्यो अलिकता राम्रै स्थिति छ तर पनि हामीले अझै पनि आर्थिक विकासका कुराहरू हामीले गर्न सकेका छैनौँ महिलाहरू अझै पनि आर्थिकमा निर्भर छैनन्
अझै पनि अर्काको आश्रय भरोसामा, श्रीमानको छोराको आश्रय भरोसामा हामीले हात थाप्नु परेको छ। र अहिले अब पढे लेखेका महिला साथीहरू धेरै अगाडि आउनुभएको छ, उहाँहरूको मान्छे हाजिर होला, तर पनि हिजोदेखि आन्दोलनमा लागेका पुराना महिला साथीहरू हुनुहुन्छ, हिजोदेखि काम गरेका साथीहरू हुनुहुन्छ, त्यसको मूल्याङ्कन पार्टीले गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले म लामो बोल्दिनँ र तपाईँको बिचमा म बारम्बार यस कास्की जिल्लामा तपाईँहरूले निमन्त्रणा गर्नुभयो, म आएँ। दुइटै सङ्गठनलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले बोलाउने चान्स मलाई लाग्छ। उमेरले म लगभग 66, 67, 70 वर्ष